चाहन्छु हुनसक्ला विभिन्न षड्यन्त्रहरू विभिन्न झालझेलहरूको बिचमा परेर तपाईँले काहीँ कतै राम्रा नराम्रा विभिन्न न्युजहरू केही चिजहरू सुन्न पनि सक्नुहुन्छ होला एउटा ठुलै गिरोह तपाईँले गर्नुभएको यो माया देखेर यसै पनि भित्रभित्रै सल्किरहेको हुनसक्छ त्यो सल्किएको समूहले त्यो आगो मलाई पनि झोस्न सक्ला त्यतिखेर मलाई तपाईँको साथ चाहिन्छ अहिले त छँदैछ त्यस्तो अवस्थामा तपाईँको साथ तपाईँ कसरी होला र म विश्वास तपाईँलाई दिन चाहन्छु कि कुनै पनि दिन कुनै पनि क्षण मैले यो मान्छेलाई साथ दिएको थिएँ यो मान्छेसँग सँगै हाइकिङ खेलेको थिएँ यसको भिडियो हेरेर मैले लाइक गरेको थिएँ यसको भिडियोमा कमेन्ट गरेको थिएँ म यसको पक्षमा छु भनेको थिएँ आई एम विथ रवि भनेर भनेको थिएँ अथवा मलाई माया साथ समर्थन गरेको थिएँ भनेर कुनै दिन तपाईँलाई ग्लानी हुने छैन कुनै दिन तपाईँको शिर झुक्ने छैन म तपाईँलाई मलाई माया गरेकोमा विश्वास गरेकोमा कुनै दिन पनि तपाईँको शिर निहुराउन निहुराउन दिने छैन यो मान्छेलाई यस्तो सोचेको थिएँ यस्तो पो निस्केछ भन्ने दिन तपाईँलाई यो जुनीमा म आउन दिने छैन म यति विश्वास तपाईँलाई दिन चाहन्छु र आशा गर्दछु तपाईँको मन यहाँ भए पनि मन स्वदेशमा छँदैछ स्वदेशको सेवा गरिरहनु पर्छ हाम्रो जिम्मेवारी हुन आयो हाम्रो काम थिएन हामीले त भोट हालिदिइसकेपछि अथवा मानिसले कसैलाई पठाइदिइसकेपछि एउटा सम्बन्धित ठाउँमा पठाइसकेपछि जनतालाई माया गर्ने काम त उसको हुन्थ्यो तर त्यस्तो हुन नसकेको परिप्रेक्ष्यमा हामीले पनि देशको चिन्ता हाम्रो समाजको चिन्ता गरिरहनु पर्यो र गरिरहौँ हामी आशा गरौँ पक्कै पनि केही न केही परिवर्तन हुनेछ हिजोभन्दा आज बेटर हुँदै गएको छ आजभन्दा भोलि राम्रो हुने नै छ चेतनामा आएको जुन विकास छ तपाईँहरूमा त्यो पनि ठुलो विकास हो ठुला ठुला इन्फ्रास्ट्रक्चर मात्र भएर विकास हुने होइन हामी आशा गर्दछौँ हामी जुन देशबाट आएका हौँ त्यो देश पनि हामी बसेको देश जस्तै समृद्धशाली हुनेछ हामी गौरवशाली इतिहास बोकेका मान्छेहरू हौँ हङकङमा भएका नेपालीहरूको त यति धेरै परिश्रम परेको छ आज हङकङमा भएका यी ठुला ठुला संरचनाहरू हेर्दा तपाईँ हामीलाई गर्व लाग्छ कि यसको विकासमा यसले यहाँका भवनहरूले यहाँको विकासले आकाश चुन्दै गर्दा तपाईँहरूको पसिनाका केही थोपाहरू पनि यहाँ परेको छ गर्व लाग्छ कि हामी नेपालीहरू सक्षम छौँ यो शक्तिले आफ्नै मुलुक बनाउन पाए कस्तो बनाउँथ्यो होला तर केही मानिसहरूको जङ्गुलभित्र मुलुक परेको छ जङ्गुलबाट निस्किन सक्यो भने हामी पनि समृद्धशाली हुनेछौँ हाम्रो जस्तो देशले समृद्ध हुन धनी हुन सपना देख्नै पर्दैन सपना देख्न नसक्ने बालुवै बालुवा भएका र पानी बाहेक केही पनि नरहेका जङ्गल बाहेक केही पनि नरहेका खानाको उर्वर जमिन नरहेका देशहरू कहाँबाट कहाँ पुगिसके हामी त हाइड्रो पावरै हाइड्रो पावर चल्नु पर्ने देशमा म्यान पावरै म्यान पावर खोलेर आएको अब तपाईँहरूसँग मैले बाँड्ने कुराहरू यति नै रहेका छन् यदि यहाँ भन्नुभएका साथीहरूलाई केही प्रतिक्रिया छ केही आफ्ना व्यक्तिगत समस्याहरू छन् जुन हाम्रो कार्यक्रम मार्फत प्रस्तुत गर्नुपर्ने छ भने सहारा क्लब मार्फत मलाई सम्पर्क गर्नुहोला तपाईँलाई समय कहिलेकाहीँ लाग्न सक्ला तारतम्य मिलाउनलाई तर म भेट्न नसकिने अथवा मेरो टिम हाम्रो टिम भेट्नै नसकिने काहीँ गएर भेट्नै नसकिने हेर्नै नसकिने सुनै नसकिने मान्छे भयौँ हामीलाई जसले जहाँ जहिले जतिखेर पनि भेट्न सक्छ पाउँछ हाम्रो काठमाडौँ कार्यालयमा कहिलेका मान्छेहरू मेरो फलानु मान्छे आउँदैछ उसो के छ अरे हेरिदिनुहोस् है भनेर फोन गर्नुहुन्छ विश्वास गर्नुहोस् त्यसरी फोन आयो भने त्यो मान्छेलाई हामी सबभन्दा लास्ट अनुहार राखिदिन्छौँ सबैको लागि एउटै हुन्छ चाहिँ भनिदिन्छौँ तर भुल आज खोलिदिएँ मैले नभन्नु होला आवाज नहुने मान्छेहरूको आवाज भन्नुपर्छ जसले फोन गरिदिन्छ जसले मलाई चिनेको छ उसको आवाज भएको मान्छे हो नि त्यस्तो आवाज भएको मान्छेहरू भन्सुन गरिदिएर हाम्रै कार्यक्रममा पनि यहाँ दुःख पिसाउने ठाउँमा पनि भन्सुन चल्यो भने त पाप लाग्छ त्यस कारणले हामीलाई भन्सुन नगर्नु होला मैले चिनेका धेरै साथीहरू यहाँ हुनुहुन्छ यहाँ तपाईँसँग आउँदा तपाईँले मलाई सहयोग गर्नुभयो मेरो टिमलाई साथ दिनुभयो हामीलाई लिएर जानुभयो खाना खुवाउनु भयो जाने ठाउँमा लगिदिनु भयो यसको अर्थ यो नलगाइदिनु होला मेरो रिक्वेस्ट मेरो बिन्ती कि मैले रविको टिमलाई लिएर हिँडेको छु हङकङ घुमाएको छु यसले त मलाई अब केही गर्नुपर्छ अथवा मलाई मेरो नराम्रो कुरा आयो भने यसले भेटिन्छ भन्ने आशा नगर्नु होला त्यस्तो मबाट कहिले पनि हुने छैन यदि त्यस्तो लाग्छ भने मलाई भन्नुहोस् घुमाएको खुवाएको के भयो म त्यो तपाईँलाई यही जोडेर यही छुट्टा गर्न चाहन्छु मेरो तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु र मेरो एउटै मात्र सिद्धान्त छ म त्यति सफल मान्छे होइन कि त्यसरी ध्यान दिएर मेरो कुरा सुन्नुपर्ने तर अलिकति केही सफलता मैले प्राप्त गरेको छु जस्तो लाग्छ भने मैले एउटै कुरा मात्र सोचेको छु इमान्दारी नै रहेछ इमान्दार मेरो जीवन आदर्श एकदमै आदर्शवादी मान्छे म हुँदा पनि होइन धेरै जिन्दगीमा कमजोरीहरू धेरै छन् मैले पनि
हुनसक्ला जानेर नजानेर मेरा कारणले पनि मानिसहरूले दुःख पाएका होलान् मेरो कारणले पनि मानिसहरूको आँसु झरेको होला रो जानेर नजानेर तर मैले पछिल्लो समय यही विचार गरेको छु यही बुझेको छु कि इमानदारीपूर्वक काम गरियो भने धेरै कुरा धेरैले टाउको दुखाउनै पर्ने रहेनछ एउटा ट्याक्सी ड्राइभरले भनेको ठाउँमा लगिदिए मात्र पुग्छ नेपालमा एउटा निर्माण व्यवसायीले ठेक्कापट्टा लिएको मान्छेले कमजोर नठगिकन कति सिमेन्ट हाल्ने हो कति बालु हाल्ने हो त्यसलाई नठगिकन यसो छोडेर लुकाएर नगरिकन इमानदारीपूर्वक गरिदिए मात्र पनि पुग्छ सामान्य मान्छेले तरकारी बेच्ने मान्छेले उपभोक्तालाई नठगिदिए मात्र पुग्छ धेरै चिज केही गर्नै पर्ने रहेछ रहेनछ इमानदारी नै सबैभन्दा ठुलो रहेछ हर मान्छे हर क्षेत्रमा इमान्दार भइदियो लोप भएन भने साँच्चै नै समाज परिवर्तन गर्न सकिनु रहेछ र म आशा गर्छु हामीमा धेरै लोभ नपलाओस् धेरै जस्तो लोभ भएका मान्छेहरू अलि धेरै कमाइसकेपछि अझ बढी लोभी हुने रहेछ मान्छे यस्तो अनुभव मैले गर्न पाएँ सुन खाने होइन हिरा खाने होइन मोती खाने होइन खाने अलिकति खाना नै हो जिन्दगीमा आफ्नो परिवारलाई राम्रोसँग राख्न सकियोस् आफ्नो सन्ततिलाई राम्रो शिक्षा दीक्षा दिन सकियोस् गच्छे अनुसार बस्ने बास होस् चढ्ने साधन होस् त्योभन्दा धेरै कमाउने लोभ गर्नु पर्यो भने दुःख गर्नुपर्ने हुन्छ धेरै आफूलाई पीडा दिनुपर्ने हुन्छ आफूलाई दुःख नगरिकन सजिलैसँग पैसा आउँदैन अनि सजिलैसँग पैसा आउनका लागि दुई नम्बरी पढाइ काम गर्नु पर्यो पढाइ काम गर्दाखेरि अरूलाई रुवाउनै पर्छ अरूलाई रुवाएर हाँस्नु पनि के हाँस्नु यो त नक्कली हाँसो फोटो खिच्दा यसो गरे यसो एकछिनको हाँसो होइन तपाईँहरूको जिन्दगीमा दीर्घकालीन खुसी छाओस् जहाँ बस्नुभएको छ जसरी बस्नुभएको छ अझै राम्रोसँग बस्नुहोला परिवारमा सुख छाओस् सधैँभरि खुसियाली छाओस् आफ्नो मुलुकलाई गरौँ केही गरौँ न भन्दाखेरि जहिले पनि खल्तीमा पैसा भइरहोस् सहयोग गर्नको लागि ल चाहियो भन्ने बित्तिकै ल म छु भन्ने हैसियत र ताकत तपाईँहरू सबैसँग रहोस् मुटुमा भएको राष्ट्रप्रेमको दियोलाई कहिल्यै पनि निम्न नदिनुहोला त्यो निर्यो भने हाम्रो आउने बाटो पनि रहँदैन तपाईँ हाम्रो बिचको कनेक्सन नै यही हो केही चिजले तपाईँ हामीलाई जोडेको छ भने त्यही रातो र चन्द्र सूर्य भएको झन्डा यहाँ छ यसले जोडेको छ हामीलाई यसबाट तपाईँलाई र हामीलाई कसैले कसैले कहिल्यै पनि अलग पार्न सक्दैन भन्दै म भन्न खोजेको छोटो तर हुन गएको लामो आफ्नो भनाइ यही दिनुहोस् तपाईँहरूसँग फेरि पनि भेट्ने बाचा गर्न चाहन्छु र एउटा अर्को विशेष धन्यवाद म के दिन चाहन्छु भने सहारा क्लब हङकङलाई सहारा क्लबले यो साइट नजुराइदिएको भए आज तपाईँहरूसँग भेटघाट हुन पाउने पनि थिएन यति रमाइलो हुने पनि थिएन यसरी सँगै हिँड्ने पनि थिएनौँ र तपाईँहरूसँग यसरी फेस टु फेस अन्तर्क्रिया अथवा कुराकानी हुने नै थिएन सहारा क्लबले आजसम्म मैले कुनै विवाद सुनेको छैन सहारा क्लबको सानातिना कुराहरू केही छन् होला त्यो मलाई थाहा नभएको हुनसक्छ त्यो जसको पनि हुन्छन् तर आशा गर्छु त्यस्ता केही पनि कुनै पनि विवादमा सहारा क्लब बसेको छैन होला अघिल्लो यो अहिले मात्र होइन लामो समयदेखि सुरु भएको सहारा क्लबले युवाहरूमा दुर्व्यसनी नहोस् भनेर खेलकुदका माध्यमबाट युवाहरूलाई इन्गेज गराएर जुन सत्कर्मको सुरुवात गर्यो यो हाँगा फैलिएर हङकङसम्म आइपुगेको छ बेलायत पनि पुगेको छ अस्ट्रेलिया पनि पुगेको छ अन्य विभिन्न देशहरू यात्रा गर्ने क्रममा पुगेको छ सहारा क्लबले आफ्नो सत्कर्म कायम राखोस् र विशेष गरेर क्लबमा सदस्य अध्यक्षहरू चुन्दा छान्दा विचार के गर्न जरुरी छ भने पैसा भएको मात्र होइन मन भएको मान्छेलाई छान्नु भयो भने अझ बढी सजिलो हुन्छ दुइटै भएको मान्छे संस्थामा बस्यो भने सबैको प्रतिनिधित्व हुन्छ र त्यसो गर्न सकिएन भने फेरि मान्छेहरू कोही कता हुन्छन् एकै ठाउँमा जुटेको सबैजना राम्रो हो तर जहाँसम्म मैले बुझेको छु सहारा क्लबले त्यो कुरालाई ध्यान दिएको छ त्यो सँगै अन्य सङ्घ संस्थाहरू जति पनि यहाँ हुनुहुन्छ उहाँहरू सबैलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु यहाँ विदेशमा बसेर पनि आफ्नो क्षेत्रको आफ्नो वर्गको आफ्नो जातिको भनौँ आफ्नो समुदायको आफ्नो जति पनि हुनुहुन्छ उहाँहरूको हक हितका लागि संस्था खुलेको छ त्यो कुनै गलत कुरा होइन खोल्न सकिन्छ हामी एक्लै हिँड्ने प्राणी होइनौँ हामी चारजना पाँचजना समूहमा बस्न रुचाउने मान्छौँ संस्था धेरै खुल्यो भनेर हामीले चिन्ता गर्नु पर्दैन केही फरक पर्दैन अझै 500-600 संस्था खुल्यो केही फरक पर्दैन तर खुलेका संस्थाहरूले गरी चाहिँ के रहेका छन् त्यो महत्त्वपूर्ण कुरा हो के गरिरहेको गरिरहेको छ कि छैन नेपालीमा गरिएको छ कि छैन त्यो ठुलो कुरा हो संस्था त अहिले गएर जम्मा भयो भने दर्ता भइहाल्छ नि आज त छुट्टी भोलि दर्ता भइहाल्छ दर्ता हुनु ठुलो कुरा होइन दर्ता भइसकेको संस्थाले जुन उद्देश्य खोलेर दर्ता गरेको छ त्यसलाई साधारण सभाहरू हुँदा पिकनिक जमघट हुँदाखेरि चेक गर्नुहोला ए हामीले जुन उद्देश्य लिएर संस्था खोलेको थियौँ त्यो कुरा भयो कि भएन कि फलाना संस्थाले मलाई अध्यक्ष सदस्य राखेन त्यही भएर फुटाइदिने अर्को खोल्ने गरेको मैले भनेर आफैले विचार गर्ने बेला आएको छ म तपाईँहरू सबैलाई
आलोचना होइन सुझाव र सल्लाह मात्र दिएको हुँ. मेरो कुराले कहीँ कतै मलाई नै ठाके भने कि अहिले भने जस्तो कसैलाई परेको भए परिरहोस्, तर मैले कसैलाई भनेको होइन. होइन, जो जो जसलाई कहीँ कतै छ भने छोस् भनेरै भनेको, नछोएर कहाँ हुन्छ, जानी जानी मिलाएर पो भने त भने त त्यही हो, अन्य दुजीको त्यही नै हो, सिधा कुरा हो. अब त्यस कारणले कसैले चित्त दुखेको मेरो कुरा सुनेर कसैलाई चित्त दुखेको छ भने पनि कसको चित्त दुख्यो भनेर हेर्न थाल्यो भने त प्रोग्रामै चल्दैन मेरो. होइन, आम सर्वसाधारण मानिसको चित्त नदुखोस्. गरिब पीडित सोसिएका हेपिएका पुल्सिएका दबावमा परेका दुःखमा परेका पीडामा परेका मान्छेहरूको चित्त नदुखोस्, बाँकी जसको चित्त दुख्यो भने केही छैन. म यहाँबाट दिन चाहन्छु, मैले केही छुटाएको रहेछु भने भन्नुहोला, म यही छु, फेरि फेरि कुराकानी गर्नेछु. यहाँहरू सबैलाई फेरि एकपटक दस पौना जोडेर नमस्ते रवि लाम्छाने. अस्पतालमा बनाऊ बन्दा बन्दै पनि भयो भने त्यो पैसा त्यहीको
त्यहीको सामुदायिक अस्पतालको खातामा रहन्छ त्यो पैसा कहीँ खर्च हुँदैन बाँकी कुरा रविजीबाटै भन्दा मिठो हुन्छ यो अस्पताल गैर नाफामूलक अस्पताल हो कसैले यसमा नाफा लिँदैन नाफाका लागि होइन यो अस्पताल यसको अपरेसन कस्ट बाहेक यसको खर्च लगभग 5 करोडको छ तर स्थानीय निकायको पनि हामीले सहयोग मागेका छौँ संविधान नै लेखिएको छ हरेक स्थानीय निकायमा 15 बेडको कम्तीमा अस्पताल हुनुपर्छ त्यो त्यहाँका जनताको अधिकार हो हामीले भिख माग्ने होइन राजकोटका जनताको पनि तपाईँ हाम्रो जस्तै कि अधिकार छ त्यो अधिकारको प्रयोग गर्दै स्थानीय सरकारबाट पनि यसलाई सहयोग हुन्छ केन्द्रीय सरकारसँग पनि सहयोग हुन्छ र म स्वयं फर्किएपछि म स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न जानेछु र उहाँलाई गएर भन्नेछु प्रधानमन्त्रीज्यू हुन त राज्यले गरिरहेको होला पुग्ला तर राज्य त्यहाँ पुगिसक्दा धेरै मान्छेको मृत्यु हुन्छ धेरै मान्छेलाई बचाउनको लागि मैले यो अस्पतालको जिम्मेवारी लिएको छु सरकारको तर्फबाट के सहयोग गर्नुहुन्छ भनेर म उहाँलाई सिधा कुरा सोध्नेछु र त्यो सिधा कुराको उहाँबाट सिधा जवाफ पनि अपेक्षा राखेको छु जाने बित्तिकै म उहाँलाई भेटघाट गर्नेछु र म अस्पतालको 2022 सक्ने लक्ष्य छ यसको तर त्योभन्दा अगाडि नै सम्पन्न गरेर हामी काम भने सुरुवात गर्ने गइरहेका छौँ अहिले एउटा आयुर्वेदिक भवन छ त्यहाँ नगरपालिकाको त्यो आयुर्वेदिक भवनबाट अहिले क्लिनिक सरहको सुविधा चाहिँ हामी तुरन्तै सुरु गर्दैछौँ सिद्धिएपछि बल्ल बनाउने होइन गएपछि नै सुरुवात गर्ने एकदमै राम्रो राम्रो डाक्टर र नर्सहरू युवा नर्स डक्टर इन्जिनियर आर्किटेक्टहरूको एउटा ठुलो समूह बनेको छ उहाँहरूले केही गर्न खोज्नु भएको छ त्यस कारणले हामीले अर्को कुरा महत्त्वपूर्ण अघि भर्खर टिपिसकले भन्नुभयो हामीले वैधानिक वेबाट गर्नुपर्छ हामीले पोखरीमा पैसा उठाउन थाल्यौँ भने त्यो राम्रो हुँदैन राम्रो सन्देश दिँदैन र हाम्रो अपरेसन कस्टमा हाम्रो खर्चमा हामी आएको घुमेको बसेको खाना खाएको जहाज चढेको गाडी चढेको खर्च त्यसमा केही पनि काटिँदैन त्यो हाम्रो आफ्नै खल्तीबाट गरिने चिज हो यसमा यो जुन हामीलाई प्राप्त हुन्छ त्यसमा यसको केही पनि हिस्सा अंश हामी खर्च गर्दैनौँ त्यो कुरा म यहाँलाई बताउन चाहन्छु र कथम कदाचित काहीँबाट कसैले यसको खर्चको बारेमा त्यसको भिनाभिना भयो अथवा यो भयो भनेर कसैले पनि प्रश्न गरेमा सबैभन्दा ठुलो जवाफ म दिनेछु र मेरो आफ्नो व्यक्तिगत सम्पत्तिबाट भए पनि त्यो सोध भर्ना गर्नेछु यो मेरो वचन हो थ्याङ्क यू रविजी रविको एकदमै इन्करेजिङ सन्देश मिठो सन्देशपछि यहाँ फेरि अर्को आयो फेरि होइन तर आज तपाईँहरूको माझमा हामीले चाहिँ यो कार्यक्रमलाई हाइकमा होइन एकदमै फ्युजन बनाउने काम गरिरहेको छ आज अन्तमा चाहिँ आज के हुँदैछ भने तपाईँहरू एकछिन एकदमै म खासमा चाहिँ उद्घोषण त होइन यहाँ कहाँबाट के आएको यहाँ ओके रविको एकदमै इन्करेजिङ सन्देश दिँदाखेरि तपाईँहरूको चाहिँ फेस चाहिँ एकदमै हाँसिएको देखिएको थियो जब डोनेसन भन्दैछ कोही कोही तल हेर्न लाग्यो फेरि दिस इज रङ कसैले राम्रो काम गर्छ भने हामीले त्यसमा हात दिनै पर्छ त्यसै होइन यहाँ लिस्ट थुप्रै आइसकेछ तर लिस्ट पनि आउने होइन फेरि मतलब रकम पनि आउनु पर्यो होइन मैले कति कार्यक्रममा देख्छु रकम त भन्छ तर भने दिँदाखेरि चाहिँ अलिकति गाजे बाजे हुन्छ त्यो नगर्नुहोस् है र बिफोर यो एनाउन्स गर्नुभन्दा अगाडि होइन बिफोर यो एनाउन्स गर्नुभन्दा अगाडि यहाँ आज हाम्रो चाहिँ विशेष एउटा मुभी एक्टर पनि आउँदैछ है र मैले सुनेछु उहाँ चाहिँ ट्राफिकमा पऱ्यो भन्ने कुरा सुनेछु मैले चाहिँ उहाँको नाम चाहिँ ट्याकी होङ हो ऊ चाहिँ एक्सन मुभी एक्टर हो हङकङको उहाँले पनि रविलाई भेट्ने इच्छा गर्नुभएको छ दिस इज गुड न्युज यस कारण मैले के भन्छु भने चाहिँ तपाईँले पोजिटिभ काम गर्छ भने तपाईँको भाइब्रेसन चाहिँ टाढा पारी पनि पुग्छ क्या मैले रवि चाहिँ गीतकार पनि हो म गीतकार चाहिँ होइन म चाहिँ अलिकति स्पोर्ट्समा धेरै भनौँ न जे होस् म स्पोर्ट्समा छु है गीतकारहरूले के भन्छ भने ठुलोको बासना चाहिँ होली परिरहे होइन राम्रो काम गर्ने मान्छेको बासना गाना पारिरहे गर्दाखेरि वेलकम रवि ठिक छ अब यहाँ म नाम भन्छु तपाईँहरू अगाडि रेडी हुनुहोस् एकदमै तयारी भएर बस्नुहोस् यो चाहिँ तपाईँहरूको चाहिँ डोनेसनको चाहिँ रकम र नाम म भन्दैछु तपाईँहरूलाई यदि तपाईँको नाम चाहिँ मैले प्रनाउन्स गर्न चाहिँ गल्ती गरेँ होइन प्लिज माफ गर्नुहोस् पवित्र गुरु
1,05,000 Nepali. Nepali ho. Nepali ho. Nada Buddha Ama Somwa. Tapa agar aaye dinos ek jana. Rabi ko bade aaja khada. Ani next Vishnu ko. Nada Buddha ho. 50,000 Nepali. 50,000. Saraswati Krong, 50,000 Nepali. Nama Buddha Ama Somwa. Hijo ka chuttai ho, keri. Hijo ka chuttai ho, re. Hijo keri ke garo. Hamra movie actor pani aaunu chha hai. Radha Krong, Nama Buddha Ama Somwa, 50,000. Kosa adhyaksha. Mila Kumari Krong. Ama Somwa, 50,000. Nama Buddha Ama Somwa. Dinu Rai. Dinu Rai, 2,000 Hong Kong dollar. Nepali Mahila Sangh, NRN Mahila Sangh ko Miss Hong Kong Nepali ho. 2018. Why not? Hong Kong. Why not? Okay, good, good, nice, beautiful. Nepali Mahila Sangh ko tarfa bada. Nepali rupiya 50,000. Chika guru mala bolaunu hunna. Chika guru mala bolaunu hunna. As a person, life says, good morning, what is that? Mrs. Hong Kong, Nepal, 2018, 5,000. Pavitarai. Thank you, ladies and gentlemen. Today we have... We have great honor to have our action movie actor, Jackie Hong. Supporting this event and like a very nice meeting. So I hope we can work together on more charity in the future. Thank you. Picture for everyone. Tapai ra agadi yata aidinus.